हेलो साथी, मेरो नाम हो रोशन र अहिले हाम्रो संसारमा एउटा महामारीले निकै नै दुःख दिइरहेको छ। हजुर साथी, जसलाई हामीले COVID-19 भनिन्छ, सामान्य रूपमा कोरोना भाइरस। आखिर के हो कोरोना भाइरस भनेको? हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ, त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा सुरुमा कोरोना भाइरस भनेको के हो बुझौँ। कोरोना र भाइरस दुई शब्द मिलेर बनेका छन्। कोरोनाको अर्थ ल्याटिन वर्डमा रहेको छ क्राउन अथवा ताज। हजुर साथी, कुनै पनि भाइरसको सतहमा क्राउन अथवा ताज तरिकाको स्ट्रक्चर रहेको छ भने त्यसलाई हामीले चाहिँ कोरोना भन्न सकिन्छ। जस्तो तपाईँहरूले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, यो भाइरसको चाहिँ सतहमा यसरी ताजवाला चाहिँ आकार रहेको छ। र भाइरस भनेको हामी सबैलाई थाहा छ, एककोशीय परजीवी जसले चाहिँ अरूको शरीरमा गएर मात्र आफ्नो चाहिँ रेप्लिकेसन गर्न सक्छ अथवा भनौँ चाहिँ आफ्नो जनसङ्ख्या बढाउन सक्छ। कोरोना भाइरस साथीहरू टोटल चार किसिमका हुन्छन्, अल्फा, बिटा, गामा र डेल्टा कोरोना भाइरस गरेर यसलाई क्लासिफाइड गरेको छ। जसमा हामीले चाहिँ अहिले भोगिरहेको कोरोना भाइरस 19 जुन रहेको छ त्यो चाहिँ बिटा कोरोना भाइरसमा पर्दछ। त्यसै गरी साथीहरू, मानव इतिहासमा कोरोना भाइरस लागेको मान्छेलाई यो पहिलो पटक होइन। 1930 पहिलो कोरोना भाइरस डिटेक्ट गरिएको थियो भने इन्फेक्टेड पर्सन हेर्ने हो भने 1960-65 चाहिँ पहिलो चाहिँ संक्रमित भेटिएको थियो। त्यसै गरी आजसम्म हेर्ने हो भने साथीहरू, कोरोना भाइरस यो अहिले आएको चाहिँ नोबेल कोरोना भाइरससँग चाहिँ टोटल 7 कोरोना भाइरस रहेका छन्, जसमा रहेको छ ह्युमेन कोरोना भाइरस 229E, ह्युमेन कोरोना भाइरस CO43, ह्युमेन कोरोना भाइरस NL63 र ह्युमेन कोरोना भाइरस HUK1। यी 4 कोरोना भाइरस धेरै पहिले नै पत्ता लागेका थिए, जसको असर चाहिँ सामान्य रुवाखोकी र घाँटीमा समस्या रहेको थियो भने 2003-2012 र 2019 भने अलिक खतरनाक किसिमको चाहिँ कोरोना भाइरस देखिएको थियो। 2003 देखिएको यसैआर सार्स कोरोना भाइरस, सर्प एक्विट रेस्पिरेटरी सिन्ड्रम कोरोना भाइरस र 2012 आएको मर्स COV अर्थात् मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रम कोरोना भाइरस, अहिले हालसालमा आएको SARS-CoV-2 सर्प एक्विट रेस्पिरेटरी सिन्ड्रम कोरोना भाइरस 2 रहेको छ। यसरी हामीले चाहिँ कोरोना भाइरसको बारेमा बुझ्यौँ, 4 किसिमका कोरोना भाइरस र अहिलेसम्म पत्ता लागेका चाहिँ 7 कोरोना भाइरस। अब वास्तवमा COVID-19 भनेको के हो त? COVID-19 साथीहरू, COVID-19 फुल फर्म रहेको छ कोरोना भाइरस डिजिज 2019। यो सबैभन्दा सुरुमा चाहिँ चाइनाको वुहान भन्ने क्षेत्रमा भेटिएको थियो। प्रारम्भिक अनुसन्धानमा साथीहरू, COVID-19 चाहिँ सर्पबाट मान्छेमा सरेको भन्ने चाहिँ हल्ला भएको थियो भने अलि पछिल्लो अनुसन्धानले चाहिँ यो चाहिँ चमेराबाट मान्छेमा सरेको भन्ने बताइएको थियो। COVID-19 एउटा जोनोटिक डिजिज भएको हुनाले, जोनोटिकको अर्थ चाहिँ साथीहरू जेनेटिक होइन, मैले जोनोटिक भनेको छु। जोनोटिक भनेको कुनै पनि रोग जुन मान्छेलाई चाहिँ अर्को एनिमलबाट लाग्दछ, पशु पन्छीबाट मान्छेमा लाग्ने रोगलाई चाहिँ जोनोटिक भनिन्छ। त्यसै गरी साथीहरू, यो वुहान क्षेत्रमा चाहिँ थुप्रै किसिमको चाहिँ माछा मासुहरूको बिक्री भएको हुनाले सायद कुनै न कुनै एनिमलबाट चाहिँ मान्छेमा सर्यो होला भन्ने चाहिँ अनुमान गरिएको छ। तर एक्ज्याक्टली यो केबाट आयो भनेर चाहिँ अहिलेसम्म पुष्टि भइसकेको छैन। र हामीले कोरोना भाइरसको चाहिँ साइजको कुरा गऱ्यौँ भने साथीहरू, यसको चाहिँ 0.12 माइक्रोन रहेको छ। हामीलाई थाहा छँदैछ साथीहरू, प्लास्टिक जुन हामीले ब्याग युज गर्छौँ त्यो 30 माइक्रोनभन्दा अलिक पनि माथिकै हुने गर्दछन्। अब सोच्नुहोस् यो कोरोना भाइरस कति सानो हुन्छ, तर यसले चाहिँ संसार हल्लाएको छ। त्यसै गरी साथीहरू, र यदि तपाईँले COVID-19 सङ्क्रमण गरेको छ भने साथीहरू, तपाईँहरूलाई चाहिँ यिनी सिम्टमहरू देखिनेछ, जसलाई चाहिँ WHOले प्रकाशित गरेको छ। हावादारी कुरामा अरू कुराहरूमा नलाग्नु होला साथीहरू, आधिकारिक व्यक्ति डक्टरहरूबाट नै पुष्टि गरेर मात्र तपाईँहरूलाई कोरोना भाइरस लागेको छ कि छैन भन्ने कुरा थाहा हुन्छ। तर कोरोना भाइरसबाट बच्नको लागि पनि धेरै मिथ बस्टरहरू अर्थात् चाहिँ भ्रमहरू फैलाइएको छ, जस्तो कि रक्सी खानी हो भने कोरोना भाइरस लाग्दैन। यो एकदमै झुटो साबित भएको छ, अथवा भनौँ कोरोना भाइरस रक्सी खानी हो भने कोरोना भाइरस लाग्दैन भनेर चाहिँ कोही पनि पुष्टि भइसकेको छैन। हामीले कोरोना भाइरसबाट जित्ने भनेको हाम्रै इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक क्षमताबाट नै हो। त्यसैले रक्सी खाएर सायद कोरोना भाइरस भाग्दैन होला, अझै बढी इम्युन सिस्टमलाई चाहिँ कम गरेर यसले अरू असर गराउन सक्छ, त्यसैले हल्लाको पछि नजाउँ। त्यसै गरी साथीहरू, सक्दो हात चाहिँ साबुन पानीले सेनिटाइजरले धुनु होला, र के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आधिकारिक व्यक्तिहरूबाट नै आएको कुराहरू चाहिँ फलो गर्नुहोला। कुनै पनि अनअथोराइज तरिकाबाट आएका कुराहरूलाई चाहिँ तपाईँहरूले फलो नगर्नु होला, त्यसले अझै बढी चाहिँ सङ्क्रमण फैलाउन सक्छ। र काम नपरिकन, विशेष गरी एकदमै अर्जेन्ट काम नपरिकन घरबाट बाहिर पनि ननिस्किनु होला। साथै यदि निक्लिँदै हुनुहुन्छ भने एउटा लिस्ट बनाउनुहोस्, आगामी दिनहरूमा चाहिने सामानलाई पनि
एकैचोटि लिएर आउनुहोस्। यसरी चाहिँ आफू पनि बच्न सकिन्छ र आफ्नो चाहिँ फ्यामिली र छरछिमेकीलाई पनि बचाउन सकिन्छ। त्यसै गरी लास्टमा यो भन्न चाहन्छु साथीहरू, आज यस्तो चिजले हामीलाई घरमा बाँधेको छ जुनलाई हामीले नाङ्गो आँखाले देख्न पनि सक्दैनौँ। प्रकृतिले बताएको छ कि प्रकृतिभन्दा ठुलो कुरो केही हुँदैन। त्यसैले साथीहरू हामीले प्रकृतिलाई चाहिँ सम्मान गरौँ, हामीले प्रकृतिलाई जोगाउँ। यदि हामीले प्रकृतिलाई जोगायौँ भने प्रकृतिले हामीले अटोमेटिकली जोगाउनेछ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। घरै बस्नुहोस्, स्वस्थ रहनुहोस्। हस्त नमस्ते।